नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी काउन्टेबल र अनकाउन्टेबलको पार्ट 2 को एक्सरसाइज गर्दैछौँ। हामीले पार्ट 1 र पार्ट 2 को ग्रामेटिकल रुलको भिडियो गरेका छौँ। एकदमै सजिलो, एकदमै इजी बुझ्ने तरिकामा छ। तपाईले त्यो हेर्नुभयो भनेदेखि तपाईलाई काउन्टेबल र अनकाउन्टेबलमा समस्या आउँदैन है। र पार्ट 1 को एक्सरसाइज पनि छ, त्यो पनि हेर्नु होला। र अहिले हामी पार्ट 2 को एक्सरसाइज गर्दैछौँ। ल सुरु गरौँ। Which is correct भनेर भनिएको छ। 1 को ए हेर्नुस्। There is engine making strange noise अथवा a strange noise. What is it भनेर सोधेको छ। अब कुन चाहिँ ठिक हो त? A strange noise, किनकि strange noise भने त अब लाइक इन्जिनको त नोइज हुन्छ, लाइक पुर्र होला के होला हैन। अनि अब इन्जिनले चाहिँ अलि अर्कै नोइज निकाल्न थाल्यो रे, टक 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 वाला नोइज निकाल्न थाल्यो हैन। त्यो चाहिँ स्ट्रेन्ज नोइज हो नि त, त्यो चाहिँ डिस्टिङ्क्ट हुने नोइज हो। हामीले त्यसलाई चाहिँ काउन्टेबल मानेर लेख्छौँ। हो, हामीले काउन्टेबल अनकाउन्टेबलको पार्ट 2 को भिडियोमा हो यस्तो धेरै कुरा गरेका छौँ। हाम्रो नाउनहरू छ जुन चाहिँ कहिले काउन्टेबल को रूपमा एक्ट हुन्छ, कहिले अनकाउन्टेबलको रूपमा एक्ट हुन्छ। हो, त्यस्तोको बारेमा तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल 1b, we live near a busy road, so there is a lot of noise अथवा there are a lot of noise. So a lot of noise, a lot of noises छ हैन। यहाँनेरि नोइज भनेपछि कहिले पनि प्लुरल हुँदैन। सो there is a lot of noise. 2 को ए, light or a light comes from the sun भनेपछि light comes from the sun, which is uncountable. B, I thought there was somebody in the house because there was a light on inside. There was a light on inside. Room bitra there was a light on inside. 3a, I was in a hurry this morning. I didn't have time for breakfast. I didn't have time for breakfast. B, we really enjoyed our holiday. We had a great time. हामीले ठ्याक्कै यस्तै एक्जाम्पलहरू चाहिँ अगाडिको भिडियोमा दिएका थियौँ। 4a, can I have अब अफ वाटर भनेको छ। अब ग्लास अफ वाटर हुन्छ कि अ ग्लास अफ वाटर हुन्छ। अब तपाईँले माग्दाखेरि त अब क्यान आई ह्याभ अ ग्लास अफ वाटर प्लिज भनेर माग्नुहुन्छ। किन भन्दाखेरि त तपाईँलाई चाहिँ एक ग्लास चाहिएको नि त हैन। हामीले चाहिँ ग्लासलाई चाहिँ काउन्ट गर्दैछौँ यहाँ। सो बी, बी केयरफुल द विन्डो हेज बिन ब्रोकन एन्ड देयर इज, अब ग्लास ब्रेक भएपछि त त्यो ब्रोकन पिसेसहरूलाई चाहिँ काउन्ट गर्न सकिन्छ त सकिँदैन नि। एन्ड देयर इज ब्रोकन ग्लास अन द फ्लोर। यस्तै गरी 5a, वी स्टेड एट अ होटल. वी ह्याड, अब अ भेरी नाइस रुम हुन्छ कि भेरी नाइस रुम हुन्छ। अब नाइस रुम त काउन्ट गर्न सकियो नि त, अनि हामी बसेको त एउटा नाइस रुम थियो। सो वी ह्याड अ भेरी नाइस रुम. बी, वी ह्याभ a big garage. There is room for 2 cars. अब रुम मात्रै भनेपछि के चाहिँ बुझिन्छ त, there is space for 2 cars भनेर बुझिन्छ है। ल यस्तै गरी अब सेकेन्डमा पनि छ which is correct। यहाँनिर मैले स्पेस है, एसपिएसई स्पेस। ओके, सेकेन्डमा छ which is correct भनेर माथिको जस्तै लेख्नु पर्यो। ओके, यो गरौँ। 1, Did you have nice weather when you were away भनेर भनेको छ। नाइस वेदर हुँदैन किनकि वेदर भनेको अनकाउन्टेबल हो भनेर हामीले कुरा गरेका छौँ। 2, we were very fortunate. We were very unfortunate. We had bad luck. We were very unfortunate. We had bad luck. 3, our from Paris to Moscow by train was very tiring. Our journey from Paris to Moscow by train was very tiring. 4, when the fire alarm rang, there was complete chaos. किनकि chaos भनेको uncountable हो, कहिले पनि लाग्दैन। 5, bad news doesn't make people happy. किन भन्दाखेरि हामीले न्युज भनेको के हो भनेर भनेको थियौँ त,
यसको चाहिँ सिंगुलर नि हुँदैन प्लुरल नि हुँदैन हैन न्यूज भनेको चाहिँ नट प्लुरल हो भनेर भनेका थियौं अनि यो चाहिँ के हो त अनकाउन्टेबल हो भनेर भनेको थियौं त्यही भएर अनकाउन्टेबल छ तर सिंगुलर छ त्यही भएर डजन्ट आयो 6 there is the in this part of the country भनेको छ अब सिनरी भनेको के हो त अनकाउन्टेबल हो सो there is some lovely scenery in this part of the country तर view भनेपछि चाहिँ there is a lovely view आउँछ है view चाहिँ काउन्टेबल हो 7 I like my job but it's very hard work हामीले वर्क चाहिँ के भनेको थियौं त अनकाउन्टेबल भनेको थियौं तर जब चाहिँ के हो त काउन्टेबल हो 8 I want to print some documents but the printer is out of paper printer is out of paper किन भन्दाखेरि पेपर भनेको अनकाउन्टेबल हो ठीक छ 9 तर न्यूज पेपरको ठाउँमा आएपछि चाहिँ त्यो चाहिँ के हो काउन्टेबल हुन्छ 9 द ट्रिप टुक अ लङ टाइम देयर वाज अब ट्राफिक भनेपछि के हुन्छ त अनकाउन्टेबल हुन्छ सो देयर वाज हेभी ट्राफिक 10 हियर इज अथवा हियर्स यो त हेर्दाखेरि हियर्स त कहिले पनि हुँदैन हियर इज टु लङ यु शुड ह्याभ इट कट यु शुड ह्याभ इट कट यु शुड ह्याभ देम कट कहिले पनि हुँदैन है हियरको कहिले पनि प्लुरल हुँदैन हियर्स हुँदैन ओके अब यस्तै गरेर अब नेक्स्ट वान complete the sentences using the following words use plural where necessary अब जता नेसेसरी छ त्यहाँनिर चाहिँ प्लुरल लगाउन सक्छौं नत्र हामीले अब कुन चाहिँ काउन्टेबल हो अनकाउन्टेबल हो हेरेर यहाँ राख्नु पर्यो ल 1 मा के भनेको छ त we didn't have much luggage just two small bags है मैले एउटा वर्डको लिस्ट भनेको थिएँ जुन चाहिँ के हो त युजुअली अनकाउन्टेबल हुन्छ त्यसको चाहिँ के त प्लुरल हुँदैन भन्ने कुरा गरेको थिएँ यहाँनिर त्यसकै इम्प्लिमेन्टेसन छ है ओके 2 we have no not even a bed or a table भनेपछि फर्निचरको कुरा आयो अनि फर्निचर we have no फर्निचर अब फर्निचरको प्लुरल हुन्छ हुँदैन हामीले प्लुरल हुँदैन फर्निचरको ओन्ली फर्निचर हुन्छ जुन चाहिँ अनकाउन्टेबल हो भनेर कुरा गरेका छौं 3 there is room for everybody to sit down there are plenty of अब माथि चेयर छ there are plenty of chairs plural 4 who is that woman with short बस short भनेपछि अब here यानी माथि here छ who is that woman with short hair do you know her अब here को प्लुरल हुँदैन here भनेको अनकाउन्टेबल हो तर काउन्टेबल को फर्ममा पनि आउँछ भन्ने हामीले कुरा गरेका थियौं 5 Carla's English is better than it was. She has made good progress. She had made good progress. 6. If you want to take pictures here, you need to ask for permission. You need to ask for permission. Permission पनि के हो त अनकाउन्टेबल हो ठीक छ अब यसपछि 7 I didn't know what I should do so I asked Chris for advice अब माथि advice बाँकी छ so I asked Chris for advice 8 I don't think Dan should get the job he doesn't have enough experience 9 Kate has done so many interesting things. She could write a book about her. अब यहाँ चाहिँ experiences है ठ्याक्कै यही कुरा हामीले अगाडिको पार्ट 2 मा काउन्टेबल अनकाउन्टेबल को पार्ट 2 मा गरेका छौं जसको लिंक तल डिस्क्रिप्सनमा दिएको छ त्यो तपाईले हेर्न सक्नुहुनेछ यस्तै गरी 10 The caused by the storm will cost a lot to repair भनेको छ अब हाम्रो बाँकी के छ ड्यामेज भनेको काउन्टेबल हो कि अनकाउन्टेबल हो त अनकाउन्टेबल हो द ड्यामेज caused by the storm will cost a lot to repair है ल हामीले यसरी गयौं अब हाम्रो अर्को छ लास्ट एउटा है ओके यो पनि गरिहालौं के भनेको छ त
What do you say in these situations? Use the word in brackets in your sentence भनेको छ। यहाँनेरि के गरेको रहेछ 1 मा हेरौँ त। Your friends have just arrived at the station. You can't see any cases or bags. You ask. अब सोध्नु भयो, do you have any luggages? Sorry, do you have any luggage भनेर सोध्नु। luggages हुँदैन। किन luggages हुँदैन भनेर भन्दाखेरि लगेजको प्लुरल हुँदैन। ठीक छ, हामीले त्यहाँनेरि सर्टेन वर्डहरूको लिस्ट गरेका थियौँ, त्यसमा के त त्यसको प्लुरल हुँदैन, त्यो चाहिँ अनकाउन्टेबल हो है भनेर भनेका छौँ है। सो डु यु हेभ एनी लगेज मात्रै हुन्छ। ओके, सिमिलरली 2, यु गो टु अ टुरिस्ट अफिस। You want to know about places to visit in the town. अब तपाईलाई इन्फर्मेसन चाहियो। I will like some information about places to visit in the town. About places to visit भनेर सोध्नु भयो हो। I would like some informations हुँदैन। ठीक छ, यस्तै गरी 3, you are a student. You want your teacher to advise you about which course to do. You say, can you give me some advice about which courses to do? About which courses to do. अब यहाँनेरि के हुँदैन त, could you give me some advices? एडभाइस को के त प्लुरल हामीले लेख्दैनौँ। ओके, 4, you applied for a job and you have just heard that you were successful. अब तपाईले टमलाई फोन गरेर भन्नुभयो मसँग खुसीको खबर छ भनेर। Hi Tom, I have just got some good news. I got the job. हो, न्यूज भनेको के हो त, न्यूज भनेको अनकाउन्टेबल हो र न्यूज भनेको के हो त, यो चाहिँ यसको चाहिँ प्लुरल हुँदैन। न्यूज भनेको न्यूज मात्रै हो, सिंगुलर हो, न्यूजको प्लुरल हुँदैन। 5, you are at top of a mountain. You can see a very long way. It's beautiful. You say. अब तपाईले भन्नुहुन्छ मैले माथि भनेको थिएँ भ्यू भनेको के हो त, काउन्टेबल हो भनेपछि अथवा एन लगाउन सक्नुहुन्छ। It's a beautiful view from here. It's a beautiful view from here पनि थप्नुहुन्छ, isn't it भनेर भन्नुभयो। 6, you look out of the window. The weather is horrible, cold, wet and windy. You say, what horrible weather. What horrible weather अथवा what awful weather हैन, यसमा what a horrible weather हुँदैन। किन भन्दाखेरि वेदर भनेको अनकाउन्टेबल हो, यसमा अ अथवा एन हुँदैन। अब मैले ठ्याक्कै यही कुराको लागि मैले तपाईलाई यो भन्दा मैले अगाडि पढाएको मैले नोट तपाईलाई देखाउन खोजे है त। मैले यो भन्दा अगाडि ठ्याक्कै पार्ट 2 मा के गरेको छ भन्दाखेरि यहाँनेर हेर्नुस् त के भनेको छ त, एक्चुअली पढौँ, म हाइलाइट गर्छु। accommodation, behavior, damage, luck, permission, traffic, advice, bread, furniture, luggage, progress, weather, baggage, chaos, information, news, scenery, वर्क हो। यसको चाहिँ के चाहिँ हो त, यिनीहरू सबै के हो त, अनकाउन्टेबल हो, यसको चाहिँ प्लुरल हुँदैन भनेर भनेको थिएँ है। हो, मैले पार्ट 2 मा पढाएको यिनीहरू नै हो है। ल, तपाईले यति कुरा जान्नुभयो भनेदेखि कुन चाहिँ काउन्टेबल हो कुन चाहिँ अनकाउन्टेबल हो हैन, यिनीहरू के हो त अनकाउन्टेबल हो भनेर जान्नुभयो भनेदेखि अरे एन लाउने कि नलाउने त भन्ने कुरा ठ्याक्कै थाहा पाउनुहुन्छ अनि तपाईको एन्सर कहिले पनि बिग्रिदैन है त। ल, त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। तपाईलाई यो काउन्टेबल अनकाउन्टेबलमा केही समस्या छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तल रहेको डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा पनि फोन गरेर भन्न सक्नुहुन्छ। त्यति भन्दै अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘀𝗁𝘂𝗀, पिस।